हाय यिनीहरू त नाङ्गिसके नि अब राजनीति भनेको नङ्गा नाच हो। सरकार यो आत्मघाती बाटोमा किन लागिरहेछ? एमसीसीदेखि लिएर चुनाव सभाको कुरा आइराख्दाखेरि यो अवस्थामा हिजै किन महाअभियोगको कुरा ल्यायो, यसको चाहिँ विश्लेषण के छ यही समयलाई पारेर चाहिँ? ओलीले कुनै हालतमा चाहिँ यिनीहरूलाई साथ दिँदैनन्। इन्काउन्टर शिकार हुने भए परमादेशी न्यायाधीशहरूको विरुद्धमा पनि त्यहाँ महाअभियोग दर्ता हुन्छ, निश्चित छ। राजनीतिक आवरणमा मान्छेको वैयक्तिक कुण्ठाहरू हुन् यिनीहरू। त भनेपछि कुनै प्रपञ्च अन्तर्गत चोलेन्द्र शमशेरलाई बलिको बोको बनाइँदैछ भनेको त छ्याङ्गै देखियो नि त। प्रमुख प्रतिपक्ष पनि फरवार्ड आउनुपर्छ। अब इन्काउन्टरभन्दा अर्को विकल्प छैन यसको। तर सभामुखको विरुद्ध तिमीले गर्नु हुँदैन। तिमीले सभामुखको विरुद्ध आयो भने फेरि अर्को पक्षले राष्ट्रपतिको विरुद्ध ल्याइदिन्छ। अब अर्को पक्षले राष्ट्रपतिको विरुद्ध ल्याइदियो भने अर्को पक्षले उपराष्ट्रपतिको विरुद्ध ल्याइदिन्छ। किनभने हामी त अविचलित हिँडिरहेछौँ नि। हाम्रो एउटा गन्तव्य हो, हाम्रो एउटा यात्रा हो। यिनीहरूको के हो? खान्ते पिन्ते कुरा हो। यो न्यायालयलाई बदनाम गर्ने, नेपाल राष्ट्रको छविलाई बदनाम गर्ने काम मात्रै भएको छ। यो त चोरले चोरलाई चोरको कस्तो हुन्छ अरे भने एउटा बस्तीमा चोर जान्छ अरे, तर घरपट्टिले थाहा पायो, चोर लखेट्न थाले। अलि पर पुगेपछि त्यो चोर नै चोर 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 भनेर कराउन थाल्छ अरे। यो त्यस्तै हो। संसद अवरोधको खेल चाहिँ प्रमुख प्रतिपक्षले या त जारी राख्छ, होइन भने तिमीहरूले त्यो दर्ता गराउने भने हाम्रो पनि यो छ भन्छ। 4 जना न्यायाधीश विरुद्धमा पनि दर्ता हुन्छ। त्यहाँ कोही कानुन व्यवसायीहरू न्यायाधीश हुन नचाहँदा रहेछन् नेपालमा। किन रहेछ? खास राम्रो माल तलै उपलब्ध छ नि त। तपाईँ एउटा प्रक्रियाबाट एक ठाउँमा पुग्नु भयो भने तपाईँको त केही गल्ती भएन नि त, कानुन सम्मत हो। त्यहाँ मात्रै मैले चोलेन्द्र शमशेर भनिदिएको बाबु। अब अहिले के निष्कर्ष आयो भनेदेखि 33 केजी सुन त्यहाँबाट ल्याएको नै पुष्टि भएन। त्यसो भने के आधारमा उनीहरू लखेटेको त? इसाराको प्रधान न्यायाधीश त्यहाँ राखिदिने। किन? अब चोलेन्द्र शमशेर त अब यिनीहरूको हातको खेलाउन रहेन। अब त्यहाँ एउटा लाचार छायालाई प्रधान न्यायाधीश बनाएर आफ्नो उल्लु साध्ने। किनभने नेपालको राजनीति चाहिँ नक्कली औषधि, डेट एक्सपायर औषधि जस्तो भइरहेछ। केपी ओलीले वास्तवमा प्रतिगमन होइन, स्वेच्छाचारी शासन मात्रै गरेका हुन्। अहिलेको चाहिँ सही अर्थमा प्रतिगमन हो। डाक्टर साहब स्वागत छ तपाईँलाई टिभीमा। ल हस्, धन्यवाद। कुराकानी सुरुवात गरौँ। चोलेन्द्र शमशेर प्रकरणदेखि नै हजुरले कुरा विभिन्न उठाउँदै आउनु भएको थियो र अहिले महाअभियोगसम्मको कुरा आउँदाखेरि हजुरले भन्नुभएको थियो कि चोलेन्द्र शमशेरलाई एउटा साथ दिए जस्तो हिसाबमा छेत्रीको छोरो हो, महाअभियोग भए पनि आफूले सामना गर्नुपर्छ भन्ने कुरा आज अहिले आएर पुष्टि भयो। त्यति बेला हजुरले के सोचेर भन्नुभएको थियो? वास्तवमा यो विश्लेषण भविष्यवाणी थियो अथवा यो प्रकरणलाई कसरी? होइन, मैले चाहिँ संवैधानिक पदको गरिमाको बचाउ मात्रै गरेको हो। किनभने यिनीहरूले चाहिँ यो संवैधानिक र कर्मचारी तन्त्रलाई पनि, सेना प्रहरीलाई पनि आफ्नो घरेलु एउटा कामदार जस्तो दुरुपयोग गरे क्या। कथित विशिष्ट पदाधिकारीले सेनाको जवानहरूलाई जुत्ता पोलिस गर्न लाउने, जुत्ता बोक्न लाउने, जुत्ताको तुना कस्न लगाउने, भन्ने हेप्ने, यो चाहिँ उसको मान सम्मानको विरुद्ध हो भन्ने मेरो बुझाइ। किनभने ऊ त एउटा राजकीय जिम्मेवारीमा छ नि त। ऊ कसैको घरेलु र कसैको हाइरार्कीमा पो तलमाथि भयो, तर मान सम्मानमा त तलकोले सम्मान पाउने हुँदैन भन्ने त छैन नि। त्यो हिसाबले मात्रै सबै संवैधानिक पदहरूलाई यिनीहरूले दुरुपयोग गरे क्या। सबै पदहरू बिक्री बट्टा गरे, किनबेच गरे। जस्तो अहिले तपाईँ हेर्नुहोस् न, अहिलेको यो परमादेशी सरकारको फोकस नै पूर्ववर्ती सरकारका सबै पदाधिकारीहरूलाई बेदखल गर्ने भन्नेमा केन्द्रित छ। त्यसमा एउटा यो चोलेन्द्र शमशेरको प्रकरण हो। मेरो एउटै भनाइ यो नगर भाइ हो, यति हो मेरो। चोलेन्द्र शमशेर त मेरो चिन्जान पनि छैन नि। यही कुरा बतासको हकमा हो, चिन्जानै छैन मेरो बताससँग। बतासको त मैले त्यो घटनाभन्दा अगाडि नाम पनि सुनेको थिएन। चोलेन्द्र शमशेरको त सबैभन्दा ठुलो आलोचक नै मै थिएँ। अब भइसकेपछि त त्यो त हाम्रो प्रधान न्यायाधीश हो नि त। त्यहाँ त भोलि हाम्रै अर्को मान्छे त्यहाँ आउनुपर्छ, पद्धति बसाउने हो कि होइन भन्ने लडाइँ हो मेरो। यो यहाँ मात्रै होइन, विश्वविद्यालयमा पनि हो। विश्वविद्यालयमा के गर्ने भने एउटा मरेको लठुवालाई लगेर भिसी बनाउँछन्। तिनीहरू मध्येको सबैभन्दा लठैत चाहिँ
त्यहाँ गएर भिसी हुन्छ, अन्य पदाधिकारी हुन्छन् हैन। त्यो बनाउने प्रक्रिया पनि पारदर्शी छैन। मैले भनेका चाडा सिद्धान्त त्यहाँ पनि छन्। नाता, पैसा, व्यभिचार, विदेशी रिमोट। यो 4 भन्दा 5 कारणले कसैको पनि नियुक्ति हुँदैन कहीँ पनि। चोलेन्द्रको पनि यही अवस्थाबाट चोलेन्द्र चाहिँ अपवाद स्वरूप यहाँ आउने बाटो खोलेको भन्ने नरहरीको किताब पढेपछि मैले थाहा पाएँ, जो त्यति बेलाका कानुन मन्त्री थिए। अहिले भर्खर जीवनको पाठशाला भन्ने नरहरीको किताब चाहिँ बजारमा आयो। त्यसको एउटा च्याप्टर चाहिँ रातो पार्टी हो कि सेतो पार्टीले प्रकाशमा ल्याएर त्यो पढ्दाखेरि मलाई आफै लज्जाबोध हो। त्यो त के रहेछ भने कोही कानुन व्यवसायीहरू न्यायाधीश हुन नचाहँदा रहेछन् नेपालमा। किन रहेछ खास? राम्रो माल तलै उपलब्ध छ नि त। यो जुन वरिष्ठ के कानुन व्यवसायी जम्मै एउटा चाहिँ ठुल्ठुलो संस्थाको कन्सल्टेन्ट हुन्छन्, वरिष्ठ अधिवक्ताहरू। कसैले टेलिकम्युनिकेसनको, कसैले नेवानीको, कसैको स्टक मार्केटको, कसैको राष्ट्र ब्याङ्कको, कसैको कहाँ गरेर महिनाको 3 लाख 4 लाख 3 लाख 4 लाख त उनीहरूले चाहिँ त्यो परामर्श सेवा नै लिँदा रहेछन्। उपल्लो पदको आवश्यकतै नपर्ने गरी तलै किन चाहिँ 3 लाख महिनाको एउटाबाट आयो। अब 5 वटा चाहिँ मुद्दामा बहस गऱ्यो भने त त्यो उस्तै पऱ्यो भने एउटा मुद्दाको 3 लाख 5 लाख यस्तो लिन्छन् अरे। गाँजा व्यापारी, तस्कर, ज्यानमारा यस्तो जति पनि दिन्छ। जग्गा दलाल, बिचौलियालाई त जति पनि दिन्छ। मैले सुनेको कतिपय कानुन व्यवसायीहरूको 100 रोपनी जग्गा पनि छ अरे काठमाडौँभित्र, एउटै कानुन व्यवसायीको, जो हिजो चप्पल लाएर हिँड्थ्यो। अहिले चप्पल लाउने नेता यस्तो भयो भन्छन् नि हाम्रो धनराज गुरुङले। नेता मात्रै त्यस्तो भएको होइन, खरदारका घर हुन्छन् 7 वटा काठमाडौँ। त्यसपछि नरहरीले त्यो किताबमा दिएको विवरण अनुसार घर घरमा गए न्यायाधीशमा आइदिनु पर्यो भनेर, कोही मान्दैन। अनि नमानेपछि के गर्ने त भन्दा पुनरावेदन अदालतबाट पिकअप गर्ने निर्णयमा उनी पुगे। पुनरावेदन अदालतमा 1 नम्बरमा चोलेन्द्रै रहेछन्। चोलेन्द्र सर्वोच्चमा छिरे। चोलेन्द्र सर्वोच्चमा छिरिसकेपछि वरियताको आधारमा सर्वोच्चको प्रधानको लाइनमा उनी पुगे। यसरी गएका रहेछन्। मलाई के लाग्यो भने काङ्ग्रेसले काङ्ग्रेस आफ्नो एउटा बिचौलियालाई अनि प्रकाश वस्तीहरूलाई निषेध गर्नको लागि राम्रो न्यायाधीश थिए त्यहाँ। प्रकाश वस्ती, हाम्रो पवन कुमार ओझा, एकजनाले त बिचरा यही पीडाले आत्महत्या नै गरे, भरतराज उप्रेती भन्ने। कम्पनी कानुनका 1 नम्बरका ज्ञाता मानिन्थे उनी। आत्महत्या नै गरे उनले। तिनीहरूलाई नल्याउन, तिनीहरूलाई निषेध गर्नको लागि यो प्रपञ्च खडा गरेको यिनीहरूले। पछि प्रकाश तीमध्ये प्रकाश चाहिँ रुँदै कराउँदै कसको शरणमा गए, माओवादीको शरणमा गए कि के गए, त्यो राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पनि भए। तर उनलाई चाहिँ सर्वोच्चमा सम्भव भएन। त त्यो खेलखालले गर्दा चोलेन्द्र त्यहाँ पुगिरहेछ। अब चोलेन्द्रको त केही गल्ती भएन नि त। तपाईँ एउटा प्रक्रियाबाट एक ठाउँमा पुग्नु भयो भने तपाईँको त केही गल्ती भएन नि त, कानुन सम्मत हो। त्यहाँ मात्रै मैले चोलेन्द्र शमशेर भनिदिएको बाबु। नत्र त मेरा मित्र त सबै कानुन व्यवसायीहरू जम्मै मेरा मित्र छन्। शम्भु थापा मेरा मित्र हुन्, रमण श्रेष्ठ मेरा मित्र हुन्, हाम्रो टिकाराम भट्टराई मेरा परम मित्र हुन्, सबै मित्र हुन् नि मेरा त। मेरो मित्र नभएको को छ त नेपाल बारमा? नरहरी त मित्र भइ नै हाले। अर्को हरिहर के हो, हरिहर दाल मेरा मित्र हुन्। सबै त मेरा मित्र हुन्। मेरो के लिनदिन छ उनीहरूसँग? मेरो भनाइ के भने एउटा प्रणाली बसाल्नु न यहाँभित्र। तिमीहरूले आज चाहिँ चोलेन्द्रलाई यसरी लखेट्यौ भने भोलि चोलेन्द्रको ठाउँमा हरेन्द्र हुन्छ, उसको पनि त नियति त्यही हुन्छ। नेपाल प्रहरीको हकमा पनि यही भयो। अच्युत कृष्ण खरेललाई जब वामदेवले लखेटे, मैले अच्युत कृष्ण खरेललाई पनि ढाडस दिएँ, यसो गर्नु हुँदैन भनेर। लेखेँ हिमालय टाइम्समा। शैलजा आचार्यलाई यिनीहरूले लखेटेर डिप्रेसनमा पुर्याएपछि लेखेँ मैले। मेरो त तेरो मेरोमा आधारित छैन नि, मेरो मुद्दा आधारित छ।
गुण दोष आधारित छ। मेरो त के तेरो मेरो छ र मेरो बतास प्रकरणको कुरा पनि यही हो। हजुरले जस्तै चोरेन्द्रलाई त्यसरी सपोर्ट गरेका थिएँ र अहिले आएर बारदेखि सबै लागेर महाअभियोगसम्म आउँदाखेरि अत्याधिकै क्रूर एक्टिभिटिज गरेका थिए त साँच्चै नै भन्ने कुरा चोलेन्द्रको पक्षमा कुरा गरौँ न। चोलेन्द्रले त्यस्तो गरेका थिए त, उनले गर्ने भ्रष्टाचार, न्यायको सङ्गत नगरेको, विधिलाई अगाडि नबढाएको भन्ने कुरामै अहिले महाअभियोगलाई आएको हो त। त्यसलाई त विषय बनाएको मात्रै हो। त्यसरी हेर्ने हो भने त्यसरी नगर्ने को छ ल भनौँ। अख्तियार दुरुपयोग नगर्ने को छ, भ्रष्टाचारको आरोप नलागेको को छ, परिवारवादको दलदलमा नफसेको को छ ल मलाई भन्नु। यी सबै कुरा अहिले चोलेन्द्रलाई खनाइएको छ। अनि यो कुनै कुरा हो र यो? ल भनौँ यसैमा कुरा गरौँ, यस्तो आरोप नलागेको को छ त ल भन्नु न। के कुनै पत्रिकाको लेख नातेदारी बिना छापिन्छ त नेपालमा? कसैको अन्तर्वार्ता तेरो मेरो आधारमा नभइकन प्रसारण हुन्छ त नेपालमा? ल समाजले भन्नुहोस् न, मेरै कुनै कान्तिपुरमा गोखापत्रमा रेडियो नेपालमा मेरो न लेख छापिन्छ न अन्तर्वार्ता बच्छ, साँच्चै म अयोग्य छु त? भन्नुहोस् न त यो समाजले के कारण हो त? काहीँ मैले अवसर पाउँदिनँ, के कारणले हो त? ल भन्नुहोस् न त। ल यही इक्जाम्पल चोलेन्द्रलाई लागु हुन्छ? किन लागु हुँदैन त? चोलेन्द्रले त्यो सब गरेका छन्, म त्यसमा निश्चित छु। किन मै हुन त रञ्जन कोइरालाको केसमा चोलेन्द्रले गलत गरे भनेर पहिलो आवाज गर्ने व्यक्ति नै मै हुँ। तर शेरबहादुरले त्यही हप्ता एउटा अन्तर्वार्ता दिएका थिए, कम्युनिस्टको प्रपञ्चबाट चाहिँ अफ्ताब आलम जेल परेका हुन्, चाँडै नै काङ्ग्रेसले त्यसलाई त्यहाँबाट निकाल्छ। अनि भोलि निकाल्यो भने कयौँ अरू अपराधीहरू त्यहाँबाट छुट्छन् कि छुट्दैनन् त? त त्यो मध्ये एउटा चाहिँ प्रकरणमा चोलेन्द्र शमशेर जोडिए। देन एन्ड देयर त्यही केसमा पो प्रश्न उठाउनुपर्छ त हामीले। अहिले जब मोलतोल लेनदेनमा कुरा मिल्दैन, परमादेशमा कुरा मिल्दैन, अनि एउटा न्यायाधीशलाई बलिको बोको बनाउन पाइन्छ भनेको मैले यति कुरा। फेरि यो चोलेन्द्र शमशेरको प्रतिरक्षा पनि छैन। त्यस्तो केही बेइमानी भएको छ भने त कानुन बमोजिम हदैसम्मको सजाय उनले पाउन्, मेरो माग नै छ। तर जस्तो भनौँ न, कसैलाई चित्त बुझेन कालो मोसो लगाउने, कसैलाई चित्त बुझेन उनीहरूले त कसलाई महाअभियोगको, उनीहरूले सुशीला कार्कीलाई महाअभियोगको दण्ड लगाइदिए, लोकमान सिंह कार्कीलाई महाअभियोगको दण्ड लगाइदिए होइन। अब विश्वविद्यालयका भिसीहरूमाथि कालो मोसो लगाइदिए। अच्युत कृष्ण खरेलको कुरा मैले अघि गरिहालेँ। अहिले संसारभरिका राजदूतहरू चाहिँ वापस बोलाइएको छ। हिजो केपी ओलीले पनि अलमोस्ट यही गरे। लीलामणि पौडेल थिए एकजना चाइनाका, 6 महिना मात्रै बाँकी थियो। त्यही बेला मैले भनेको थिएँ यो राम्रो हुँदैन, तिमीले निकाल्यो भने अहिले काउन्टर भन्दैछन् नि। अब यिनीहरूले चोलेन्द्रको विरुद्धमा महाअभियोग दर्ज गरे। अब केपी ओलीले परमादेशीको विरुद्धमा फेरि इन्काउन्टर महाअभियोग दर्ता गर्ने अरे। त्यसो भने अर्कोले राष्ट्रपतिको विरुद्धमा दर्ता गरिदिन्छ, अनि अर्कोले उपराष्ट्रपतिको विरुद्धमा गरिदिन्छ। यो कस्तो हो मैले भनेको। केपीले चाहिँ गर्नुपर्ने नै हो त यति बेला यो अवस्था चाहिँ काउन्टर के गर्ने? तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले के गर्नुहुन्छ ल भन्नु? तेरीमा काले भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस्? त्यही भइरहेको हो। के हुन्छ ल भन्नु ल? तपाईँलाई मैले त्यो भन्यो भने सहन हुन्छ त? ल तपाईँभन्दा त म अलिकति गोरो छु, त्यही हिसाबले तपाईँलाई मैले त्यो भने। तपाईँलाई म काले छु फलानु छु भन्ने कुरामा रियलाइज भए पनि मर्यादाको त प्रतिकूल हो नि त यो। अनि तपाईँ रियाक्ट गर्नु चाहिँ गर्नुहुन्न। मान्छे हो नि तपाईँ, महात्मा गान्धी होइन। त्यसै ओलीले मर्यादा विपरीत गरेको कुरामा काउन्टर एट्याक गर्नुपर्ने स्थिति हो होइन। उनलाई त म सार्वजनिक रूपमा आह्वान गर्छु, 4 जना मध्ये 3 जनाको विरुद्ध इन्काउन्टर गर्नुपर्छ उनले। 4 जना गऱ्यो भने फेरि चौथोमा जो प्रधान न्यायाधीश काम हुनेवाला छ त्यो उनकै पार्टीको हुन्छ, त्यो फलानाको लागि भनिहाल्छन्, फेरि त्यसको पनि अग्रमत लिइहाल्छन्। चौथोमा चाहिँ नपुग्ने, 3टालाई चाहिँ हान्ने नै हो, कुनै उपाय छैन। अब के गर्छन् त्यो चाहिँ उनको कुरा, म भए त्यही गर्ने। जस्तो अहिले म राष्ट्रपति भए म यी सबैलाई कोच दिन्थेँ यो स्थितिमा। अब उनले के गर्छन् त्यो म भन्न सक्दिनँ। यो अराजकता छाडा हो नि, गाई जात्रा गर्न पाइन्छ? लोकतन्त्र भनेको नाङ्गो नाच हो, लोकतन्त्र भनेको जे पनि गर्न पाइन्छ यसमा। तर अब उनले के गर्छन् त्यो त म भन्न सक्दिनँ। गुण र दोषका आधारमा भन्ने हो भने अहिले अडियन्सले अब हेर्दाखेरि केपी ओलीको पक्षमा डाक्टर केसी लाग्यो भन्न सक्छन् है, यो विषयमा चाहिँ अलिकति क्लियर पारिदिनु न। होइन, केपी ओलीको चोलेन्द्रको विपक्षमा लाग्नुहुन्छ भने केपी ओलीको पक्षमा लाग्नु हुँदैन त?
जस्तो म भन्छु नि पटक हिजो माओवादीलाई कुटी कुटी सिद्ध्याउनुपर्छ दमन गर्नुपर्छ भन्थे होइन किनभने यिनीहरू आतङ्ककारी हुन् भनेर 50 लाख रुपियाँ टाउकाको मूल्य तोक्थे त्यति बेला हामीले यो ठिक हुँदैन यो राजनीतिक विषय यसलाई राजनीतिक तरिकाले ट्याकल गर्नुपर्छ हिजो अस्ति विप्लवको विषय लिएर केपी ओली कहाँ पुगे होइन म चाहिँ बालोटारमा त्यति बेला विप्लवमाथि प्रतिबन्ध थियो अनि त्यो चाहिँ कहाँ हो त्यसको चाहिँ हिसाब हुँदैन त्यस्ता कुरालाई मैले पचाइसकेँ कसले के भन्छ भन्ने कुरा अब मेरो विषय हुँदैन जसले जेसुकै भनोस् मुख्य कुरा म आफ्नो ठाउँमा छुकी छुइनँ एउटा रूपमती भन्ने उपन्यासमा सरदार रुद्रराज पाण्डेले एउटा लाइन दिएका छन् कसैले के भन्ला कसैले के छोरी बोल्नेको मुख थुन्न सकिँदैन तर सधैँभरि सुमार्गतिर लागेस् कुमार्गतिर भुलेर पनि नलागेस् यो त सुमार्गको बाटो हो म त्यो बाटोमा हिँडिरहेको हुँ बीचमा के कुडा कर्कट फोहोर पात पतिङ्गर आउँछन् कहीँ मैले फड्के तर्नु पर्ला कहीँ पुल नभए बास बस्नु पर्ला तर म त्यसमा अविचलित हिँडेको यात्री हुँ कसले के भन्ला भन्ने कुरा कसैले दरबारिया भनिरहेछ कसैले माओवादी भनिरहेछ कसैले के भनिरहेछ यस्ता बिचौलिया फटाहरूको पछाडि लागेर साध्य हुन्छ अब यिनीहरू त नाङ्गिसके नि अब यिनीहरू के रहेछन् हामी के रहेछौँ भन्ने कुरा अहिले पनि प्रश्नको विषय छ र छैन नि तपाईँ सोसियल मिडियामै हेर्नुभयो भने सुरुमा जे रवैया लिएर क्रिया प्रतिक्रिया दिन्थ्यो अहिले तपाईँ त्यस्तो पाउनुहुन्न नि कारण त्यही हो किनभने हामी त अविचलित हिँडिरहेछौँ नि हाम्रो एउटा गन्तव्य हो हाम्रो एउटा यात्रा हो यिनीहरूको के हो खान्ते पिन्ते कुरा हो यो लेनदेन नमिल्ने बित्तिकै यिनीहरू चाहिँ एकदम बौखलाउँछन् अनि पैसाको पोको पदको पोकोले फालिदिने बित्तिकै यिनीहरू फेरि मुर्झाउँछन् अनि फेरि जब त्यो तन्द्राबाट बिउजिन्छन् अनि एकैचोटि हाय न्यायाधीश हाय फलानु भनेर उनीहरू आइपुग्छन् त मूल्य निर्माण गर्नु पर्यो लोकतन्त्रमा त मूल्य निर्माण गर्ने कुरा हो नि अभ्यासद्वारा प्रणालीलाई सुदृढ गराउने सुनिश्चित गराउने त्यो हो नि त लोकतन्त्र भनेको यिनीहरूले पद मात्रै सबै कुराको केन्द्र हो भन्ने विश्वासले यो काम गर्नाले नै आजको स्थिति आएको त्यसो भए शम्भु थापा जस्ता व्यक्ति यति धेरै लागेका थिए यो स्थिति ल्याउन बार पुरै लागेको थियो अत्याधिक खुसी हुने समय हो त्यसो भए त्यो बार कसरी खुसी हुनु खालि निलम्बित मात्रै भएका छन् चोलेन्द्र शमशेर राणा उनीहरूको माग त पुरा भएको छैन भनेकै छन् अन्तिम रूपमा उनी नजाँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेकै छन् अब त्यसको लागि त ओलीले चाहिँ काँध हालिदिनु पर्ने हुन्छ ओलीले कुनै हालतमा चाहिँ यिनीहरूलाई साथ दिँदैनन् मोलतोलबाट गर्ने हो भनेदेखि अग्नि सापकोटालाई बलिको बोको बनाउनु पर्ने हुन्छ त्यसमा प्रचण्डले साथ दिँदैनन् अनि यिनीहरूको माग कसरी पूर्ति हुन्छ त यो त खालि न्यायालयलाई बदनाम गर्ने नेपाल राष्ट्रको छविलाई बदनाम गर्ने काम मात्रै भएको छ त्यस्तो काममा कानुन व्यवसायी जस्तो पढे लेखेको मान्छे विधिको शासन मानव अधिकारको पक्षमा काम गर्नुपर्ने मान्छेले गर्न सुहाउँछ भन्ने कुरा हो यही केसमा बिचमा कस्ता कस्ताहरूले कि घानहान पनि गरे होइन विभिन्न स्थितिमा देखिने वकालतको भित्री कुरा त होइन अब त्यो त इतिहास बनिसक्यो अब वर्तमानमा हामी छौँ भविष्यको लागि हामीले सोच्ने हो बोल्ने हो त्यसो यो प्योर राजनीति नै हो डाक्टर साहब अहिले पनि होइन राजनीति होइन राजनीतिक आवरणमा मान्छेको वैयक्तिक कुण्ठाहरू हुन् यिनीहरू राजनीति यस्तो हुन्छ राजनीति भनेको नङ्गा नाच हो तपाईँहरूको राजनीतिलाई बुझ्ने तरिका नै गलत छ राजनीति भनेको आफूलाई जे मन लाग्छ त्यो गर्ने आयाम होइन नि त राजनीति भने त समाजका कुँडा कर्कट विकृति विसङ्गतिहरूलाई पन्साएर स्वस्थ समाज निर्माण गर्ने प्रक्रिया पो राजनीति हो त राजनीति भनेको रतेउली हो राजनीतिलाई हेर्ने दृष्टिकोण राजनीतिलाई हेर्ने चस्मा नै बदल्नुपर्छ राजनीति भने जे यिनीहरूले गरिरहेछन् त्यो होइन नि त त्यसो डाक्टर साहब एमसिसीदेखि लिएर चुनावसभाको कुरा आइराख्दाखेरि यो अवस्थामा हिजै किन महाभियोगको कुरा ल्यायो यसको चाहिँ विश्लेषण के छ यही समयलाई पारेर चाहिँ होइन अब यो त अब कतिले एमसिसीबाट विषयलाई विकसित गराउने खेल हो पनि भन्छन् कतिले अदालत एमसिसी पारित अथवा अवरोधको लागि व्यवधान नबनोस् भन्ने पनि इसाराको प्रधान न्यायाधीश त्यहाँ राखिदिने किन अब चोलेन्द्र शमशेर त अब यिनीहरूको हातको खेलाउन रहेन अब त्यहाँ एउटा लाचार छायालाई प्रधान न्यायाधीश बनाएर आफ्नो उल्लु साध्ने किनभने यो परमादेशको प्रकरणमा पनि चोलेन्द्र शमशेर परमादेशको विपक्षमा रहेको भन्ने छ र अन्तत बार उठाए सुरुमा सम्भव भएन बदनाम गर्न खोजे यो गजेन्द्र हमाल प्रकरणमा सम्भव भएन लास्टमा उनीहरू यो ठाउँमा आएको भन्ने छ अब चोलेन्द्र शमशेरले भन्नु पर्यो सत्य के हो
जबसम्म सत्य बाहिर आउँदैन, सरकारवालाले जबसम्म भन्दैनन्, यो वीरेन्द्र वंश विनाशको प्रकरणमा यही हुन्छ नि त। सबैले यो प्रकरण दिपेन्द्रले गराएको भनेपछि अब हामीले बाहिरबाट पारसले गराएको भनेर त हुँदैन नि। एक मुखले यो दिपेन्द्रले भन्छन्, जो आयोगले रिपोर्ट लेख्यो दिपेन्द्रले भन्छन्, गोरख शमशेर जिउँदो साँची दिपेन्द्रले, शोभा साई जिउँदो साँची दिपेन्द्रले, अनि हामीले यहाँबाट पारस भनेर हुन्छ त? भन्न त खोजे, ज्ञानेन्द्रले भने, पारसले भने, अरूले भने। अब अन्त्यहीन डिबेट भयो नि त यो। जनमानस दिपेन्द्रलाई मान्नेपट्टि छैन। डकुमेन्टेसन र जिउँदा साँचीहरूले दिपेन्द्रकै टाउकोमा थोपर दिन्छन्। यो विवाद त अनन्तकालसम्म रहिरह्यो नि त। त यसमा के भएको छ भन्ने नै कुरा हामी भन्न सक्दैनौँ। जति पनि चोलेन्द्र शमशेरको विरुद्धमा लगाएका आरोपहरू हुन्, ती आरोपहरू कुनै पनि भरलाग्दा लागेन मलाई। एउटा पनि भरलाग्दो लागेन। लोजिकल छैन, एउटा पनि लागेन मलाई। यो त चोरले चोरलाई चोरको कस्तो हुन्छ अरे भने, एउटा बस्तीमा चोर जान्छ अरे, तर घरपट्टिले थाहा पायो, चोर लखेट्न थाले। अलि पर पुगेपछि त्यो चोर नै चोर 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 भनेर कराउन थाल्छ अरे। यो त्यस्तै हो। अब सबै कुरा भनौँ न, नातेदारी पनि गरेको होला, निरञ्जन कोइरालालाई पनि निकालेकै छ, घुस पेसको कुरा त सर्वकालिकै भइहाल्यो नेपालमा। तर अघि पनि मैले भने यो काम चोलेन्द्र मात्रै गरेको हो त? जस्तो शेरबहादुरले नै कैलालीबाट उनको श्रीमतीलाई, एउटा भरपर्दो काङ्ग्रेसलाई, पुरानो स्थापित काङ्ग्रेसलाई किनारा लगाएर आफ्नो श्रीमतीलाई टिकट दिए। क्याबिनेटमा मन्त्री बनाउँदा त्यही हुन्छ, अरू गर्दाखेरि त्यही हुन्छ, सबैको त्यही छ नि त। कमल थापाले चाहिँ त्यत्रो भ्रष्टाचार लागेको गणेश थापालाई चाहिँ सांसद बनाए। चुनावमा हारेकाहरू भर्खरै यिनीहरूले नै राष्ट्रिय सभामा ल्याए नि। यिनीहरूले नै भनिरहेछन्। त्यही नेत्र राज्यलक्ष्मी गोल्छा भन्नेले होइन, राज्यलक्ष्मी गोल्छा भन्नेले त्यति बेलासम्ममा मैले एमालेलाई 7.5 करोड घुस खुवाइसकेँ भनेकी छिन्। उनी चाहिँ संविधान सभाकी सदस्य बनिन्। अनि चोलेन्द्रले मात्रै यो गरे हो त? यो अरूले गरेको छैन? अनि यसको लजिकल भए पनि नभए पनि यो के हो त यो भनेको? त्यसो भने जस्तो भनौँ न, वाइट बडीको 4 अरब 35 करोडको लेखा समिति नै लगाएको बिग हो नि त। 33 केजी सुन कैयौँ मान्छेलाई त्यहाँ प्रहरीका अधिकृत लगायतलाई चाहिँ बलिको बोको बनाइयो, उनीको प्रमोसन चाहिँ रोकियो। अब अहिले के निष्कर्ष आयो भनेदेखि 33 केजी सुन त्यहाँबाट ल्याएको नै पुष्टि भएन। त्यसो भने के आधारमा उनीहरू लखेटेको त? अनि भोलि यहाँ पनि त्यही भयो भने यो मैले भनिदिएको। यसरी हुर्मत लिन पाइन्छ पदको? सुशीला कार्कीको प्रकरण हाम्रो आँखा अगाडि छ। लोकमान सिंह कार्कीले बालोटारको फाइल उठाउन आँटिसकेपछि, यिनीहरू जेल जाने पक्का भएपछि एमाले र माओवादीले हठात मिलेर लोकमान विरुद्ध महाभियोगको कुरा लिएर आए। त्यसकारण यो बदलामा आधारित छ। परमादेशीहरूको एउटा ग्याङले यो गरेको हो। देशको सर्वोच्चको प्रधान न्यायाधीश जस्तो पदमाथि यो गर्नु भनेको त्यो पदको गरिमाको अवमूल्यन हुन्छ। यसले नराम्रो परम्परा बस्छ, बदलाकारी भावना आउँछ भन्ने कुरा तपाईँले भन्नुभयो। इन्काउन्टरको सम्भावना पनि छ। अब अरू पनि फेरि इन्काउन्टर शिकार हुने भए, अनि त्यहाँभित्रको चाहिँ संरचना भत्किने भयो, बिग्रिने भयो, वरियता बिग्रिने भयो। यो सबै त्यसो गरेर सर्वोच्च खाली गराउने र आफ्ना गुमस्ताहरूलाई, आफ्ना लठुवाहरूलाई त्यहाँभित्र हुल्ने प्रपञ्च जस्तो मलाई लाग्छ। यो चाहिँ गर्न पाइँदैन। हाम्रो कुरा यही हुन्छ। छापामार शैली नै गरेको हो यो। अब छापामार अब शेरबहादुर शेरबहादुरले भनौँ न यो के हो, किन यो गरेको त शेरबहादुरले नै हो। शेरबहादुरको पार्टी यसमा अगुवाई गरिराखेको छ। शेरबहादुरले नै चोलेन्द्र शमशेरलाई, त्यही पार्टीले चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याइराखेको छ। संसदीय सुनवाई समितिले नै ओके गरेको पद हो त्यो।
पार्टीको सिफारिस छ, पार्टीको कोटाबाट प्रधान न्यायाधीश भइराखेका छन्, संसदीय सुनाई समितिले सदर गरिरहेछ। अब अहिले त्यही संसदले चाहिँ महाभियोगको कुरा गर्छ भनेपछि आफै निकम्मा भइएन। तपाईँले मलाई अन्तर्वार्ता लिन बोलाउनु भयो, अनि अन्तर्वार्ता लायक भनेर त यहाँ ल्याउनु भएको छ। तपाईँको जोड कोण चाहिँ यो अन्तर्वार्ता दिन लायक नै होइन भन्नेतिर जान्छ भनेदेखि तपाईँले गर्न खोजेको के भन्ने कुरा आयो क्या त। म लायक छैन भने त यहाँ नल्याए पनि भयो। त्यति बेला म एउटा पाक्षिकमा काम गर्थेँ, कहिलेकाहीँ मेरो लेखलाई लिएर सम्पादकसँग नोकझोक हुन्थ्यो। अनि उसले के भन्थ्यो भने तपाईँको लेख प्रकाशित हुन लायकको छ भन्ने नभएको भए त तपाईँलाई म कलमिस्ट नै राख्ने थिइनँ, तपाईँ त्यो डिजर्भ गर्नुहुन्छ। तर यो लेखलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, यसलाई अझ प्राञ्जल कसरी गर्न सकिन्छ भन्ने मात्रै मेरो अभिप्राय हो भनेपछि म चुप लाग्थेँ। मेरै लेखलाई राम्रो बनाउन सम्पादक प्रयास गरिराखेको छ भने मैले रियाक्ट हुने त कारण छैन नि त। उसले आफ्नो लागि त्यो गरेको छैन नि, त्यो त मेरै लेख राम्रो होस् भन्नको लागि। प्रकारान्तरले त उसकै राम्रो हुने भयो, किन ऊ नै सम्पादक हो। तर मेरो लेख राम्रो हुनुले मलाई के घाटा थियो र? के पनि घाटा थिएन नि, म चुप लाग्थेँ। भने चाहिँ यो सब परिपाटीको लागि भए, यो सब मूल्यको लागि भए कुरा अर्कै हुन्थ्यो। तर यो सब स्वार्थको लागि छ। जब स्वार्थको लागि कसैले चाहिँ कुनै पदको हुर्मत लिने निर्णय गर्छ भने हामी त्यहाँ उभिन सक्दैनौँ। यो गलत हुन्छ, यो नराम्रो नजिर बस्छ। यसले स्वयं कर्ताहरूलाई फाइदा छैन, जसले यो गरेको तिनीहरूलाई नै यसबाट फाइदा छैन। हाम्रो भनाइ चाहिँ यति मात्रै छ। घटी बढी बुझेको भए यो उनीहरूको समस्या हो। केपी ओलीले चाहिँ यो महाभियोग निर्वाचन भान्ने अभिप्रायले हो भन्ने कुरा गर्नुभयो, यो कतिको लोजिकल अथवा कतिको देखिन्छ भविष्यमा हेर्दाखेरि? अब त्यो निर्वाचनसँग यो सम्बन्धित हुने जस्तो मलाई लाग्दैन। किनभने अब निर्वाचनको विरुद्धमा मानिलिउँ रिट पर्छ दाहिने देब्रे भनेर, अब त्यसमा अदालतले हस्तक्षेप गरेर दाहिने देब्रे भनिदियो भने, अथवा निर्वाचन आयोगको यो निर्वाचन सम्बन्धी तिथिमिथि अरू कुरा घोषणा बोली वचन नै गलत छ भनेर उसले चाहिँ रुलिङ गरिदियो भने त्यो अवस्थामा मात्रै निर्वाचन भाडिने हो। होइन भने अब निर्वाचनको कुरा निर्वाचन आयोगको हातमा गइसक्यो, यिनीहरूको हातमा छैन भन्ने लाग्छ मलाई। त्यो हिसाबले निर्वाचनसँग यो सम्बन्धित नहुनु पर्ने हो। अब भित्र काहीँ कतै यिनीहरूले कुना काप्चाबाट त्यस्तो दुराशय पनि बोकेको भए, किन यिनीहरू त काहीँ पनि मूल्यमा नअडिने मान्छेहरू हुन्। सबै ठाउँमा यिनीहरू निहितार्थबाट परिलक्षित मान्छेहरू हुन्। त्यो भएको हुनाले अब यिनीहरू कहाँसम्म पुग्छन्, केसम्म गर्छन्। जस्तो मैले भने नि, अब यसको विरुद्धमा इन्काउन्टर गर्ने चाडा न्यायाधीशको विरुद्धमा यिनीहरूले चाडा ल्याउने बित्तिकै अर्कोले फेरि राष्ट्रपति विरुद्ध सोच्ला, अर्कोले राष्ट्रपति विरुद्ध सोच्ने बित्तिकै यिनीहरूले फेरि सभामुखको विरुद्ध सोच्लान्, यिनीहरूले सभामुखको विरुद्ध सोच्ने बित्तिकै उनीहरूले फेरि उपराष्ट्रपति विरुद्ध सोच्लान्, कुनै अर्कोले गएर अख्तियारको विरुद्ध दर्ता गरिदिएला। अनि यसले कहाँ पुर्याउँछ त हामीलाई? यो त सरकारले नै नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने, संयमित हुनको लागि भन्नुपर्ने। दुर्भाग्यले यसको अगुवाई स्वयं सत्ताधारी दल गर्दैछ। प्रचण्डले त भनिसके कि अब यो सरकारसँग हामीले पन्छिनुपर्ने स्थिति पनि आउन सक्छ, सभामुखले नै पनि राजीनामा दिनुपर्ने स्थिति हुनसक्छ भनिसके। अनि किन यो सब गर्नु पर्यो त? त्यो प्रक्रिया र अभिव्यक्ति बजारमा नसुक्दै यो हठात कहाँबाट आइपुग्यो? यसबाट के लाग्छ भने कुनै प्रपञ्च अन्तर्गत यो भएको छ। अघिल्लो रात प्रचण्डले यो कुरा सङ्केतै गरिरहेका छैनन्, उल्टो राजीनामा दिनु पनि पर्ने हुनसक्छ भनिराखेका छन्। अब यो कहाँबाट आयो त फेरि? यो उनले ती सबै पदहरू स्थायी होइनन्। जसरी केपी ओलीले पदमा झुम्मिने एउटा गृहस्था गर्थे, त्यो होइन भन्ने कुरा त प्रचण्डले त खुल्लम खुल्ला भनिरहेछ। जब त्यो हो भने जब एउटा राणा छोराले 9 महिनाको लागि एउटा सर्वोच्चको, त्यही पनि कुनै अहिले अख्तियारी प्रयोग गरिरहेको छैन उनले, कुनै बेन्च सेयर गर्दैन उनका न्यायाधीशहरू, अलग थलग छन्, सामाजिक मर्यादा छैन, केही छैन, त्यो एउटा झन्डा त हल्लाएर हिँडिरहेछ। त्यतिमै यति आक्रामक हुनुपर्ने त केही कारण म देख्दिनँ। त्यसकारण यसमा कुनै ठुलो प्रपञ्च पनि हुनसक्छ, अस्तव्यस्तता ल्याउने सिस्टमिक कोल्याप्सको एउटा सम्भावना एकजना राजनीतिशास्त्रीले देखाएका पनि थिए। जो नै न त्यतातिर गइरहेछ कि चिज,
कुनै एउटा रहस्यको चपेटामा विषय जाने जस्तो म देख्दैछु। अब त्यो रहस्यको पर्दा नखुल्दासम्म यो के हो भन्न सकिँदैन। बाहिर चाहिँ खालि एउटा महाभियोगको नाटक देखियो। यसलाई त केपी ओलीले अझै निरस्त गरिदिन्छन्, किनभने परमादेशी न्यायाधीशहरूको विरुद्धमा पनि त्यहाँ महाभियोग दर्ता हुन्छ, निश्चित छ। अनि त्यसबाट ती परमादेशी न्यायाधीशहरूलाई के पे गर्छ? सर्वोच्चको न्यायिक संरचनाभित्र नै यसको के योगदान रहन्छ र त्यसले बिगार्ने बाहेक त केही पनि गर्दैन। त्यसकारण सरकार यो आत्मघाती बाटोमा किन लागिरहेछ? आफ्नै आत्मघाती बाटो आफ्नै संरचना हो नि त यो त। आफ्नै पार्टीले प्रमोसन गरेको प्रधान न्यायाधीश छ त्यहाँ। सरकार भनेको कार्यपालिका भयो, यो भनेको न्यायपालिका भयो। व्यवस्थापिका अस्तव्यस्त छ, न्यायपालिका अस्तव्यस्त छ, कार्यपालिका अकर्मण्य केही गर्न सक्दैन, प्रश्न उठाउँछ निर्वाचन आयोगप्रति पनि। अनि त्यस्तो बेलामा न्यायालय एक प्रकारले आफ्नो लयमा आउन थालिसकेको थियो। तपाईँहरू यो नगर्नुहोस्, एउटा राम्रो सन्देश जाँदैन, मिलेर काम गर्नुहोस् भन्नुको सट्टा अब यो जे चित्त बुझेन खिसिक्क भयो महाभियोग, खिसिक्क भयो बहिर्गमन, प्रहरी चलाउने, कुटनीति चलाउने, न्यायालय चलाउने, धन्न विश्वविद्यालयमा चाहिँ एक प्रकारको स्थायित्व भयो अहिले। नत्र त यिनीहरूले कुनै विषयलाई पनि फुल टर्म काम गर्नु दिन्छ। जग साहब, त्यसो भएदेखि पोस्टपोन हुँदै आइरहेको संसद अब 4 गते चल्ने भन्ने कुरा छ र हामीले प्रचण्डका कुरा पनि सुनियो र एमसिसी अनि संसदमा टेबल गर्ने कुरा र केही समयको एक्टिभिटिज हेर्दाखेरि अग्नि सापकोटा सभामा पनि टेबल गर्ने अवस्था पुग्ने, देउवाजीले पनि त्यसलाई टेबल गर्ने नै अवस्था पुग्ने जस्तो देखिन्छ। प्रचण्डका कुरा सुनियो र यो किसिमको विकसित रूपलाई कसरी लिनुभएको छ डाक्टर साहबले? यो त उनीहरूले खेलखाल झेलझाल अन्तर्गत यो गरिरहेछन्। अघि पनि मैले भने पर्दा पछाडि के छ त्यो हामीलाई थाहा छैन। अहिले त पर्दा पछाडि नै छ नि त खेल। जब चाहिँ पर्दा खोलिन्छ त्यसपछि मात्रै कस्तो मान्छे त्यहाँ नाच्न आउँछ भन्ने कुरा देखिन्छ। अङ्ग प्रदर्शन गर्छ कि साडी चोलोमा आउँछ कि क्याबरे डान्स छ कि त्यो खोलेपछि मात्रै थाहा हुन्छ, अथवा म्युजिक बजेको हुनुपर्छ। अहिले त म्युजिक त बजाएको छैन नि, खालि रिहर्सल मात्रै हुँदैछ। अब यसको अन्तिम प्रदर्शन त त्यहाँ हुनुपर्ने भयो। तलबाट दर्शकले ढुङ्गा हान्छन् कि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि। कहिलेकाहीँ बिचैमा चाहिँ त्यो सांस्कृतिक कार्यक्रम अवरुद्ध पनि हुन्छ। कहिलेकाहीँ उताबाट के उदित नारायण झा आउने होइन, अर्को के एकजना इन्डियन राइटर कुमार सानु आउने भन्छन्, अनि त्यो बिचमै यहाँ के यताउता मिलेन स्थगन भयो भन्छन् नि। त्यस्तो पनि हुन्छ नाटकमा कहिलेकाहीँ। अब यहाँ मैले देख्दा संसद अवरुद्धको खेल चाहिँ प्रमुख प्रतिपक्षले या त जारी राख्छ, होइन भने तिमीहरूले त्यो दर्ता गराउने भने हाम्रो पनि यो छ भन्छ। 4 जना न्यायाधीश विरुद्धमा पनि दर्ता हुन्छ त्यहाँ। अनि यसबाट कसलाई के फाइदा हुन्छ त भनेको नि, ती 4 जनै जो प्रधान न्यायाधीश हुनको लागि उतारू छन् तिनलाई नै के फाइदा हुन्छ यसबाट? त्यो कसैलाई पनि फाइदा म यसबाट देख्दिनँ। त्यसकारण अहिलेको अवस्थामा भन्दाखेरि यो सबलाई रेगुलेट गर्ने अभिभावक भनेको त राज्य हो, कार्यपालिका हो। दुर्भाग्य कार्यपालिका नै यो गरेर आइरहेछ। त चोलेन्द्र शमशेरलाई त शेरबहादुरले बोलाएर धेरै नै विवाद भयो, श्रीमान तपाईँले राजीनामा दिनु राम्रो हुन्छ भन्दै त दिइहाल्छ नि त भोलि नै राजीनामा। किन यो गर्नु पर्यो भने नि? यो त एकदम गलत परम्परा हो जो हिजोदेखि यिनीहरूले काङ्ग्रेस हो, शेरबहादुर नै हुने सुशीलाको विरुद्ध महाभियोगको दण्ड देखाउने पनि यो ठिक होइन। त के हुन्छ, स्थायी सदाकाल शेरबहादुर त्यहाँ बस्छन् त? सम्भव त छैन। भोलि अर्को आउँछ यही गर्छ, अनि कसलाई चाहिँ यसले पे गर्छ? यसले लोकतन्त्र सुदृढ हुन्छ त? यसले लोकतन्त्रलाई चाहिँ शुद्धिकरण गर्छ त? त्यसो भए डाक्टर साहब, प्रचण्डले भनेका कुरा एमसिसीको बारेमा र पर्सिको टेबलिङको कुरा र अग्नि सापकोटा अलिकति लचक्कै भएको कुरा र देउबा लाग्यो भन्ने कुरा चाहिँ एमसिसी वास्तवमा के हुँदैछ त्यसो भएदेखि? होइन, अब एमसिसीबाट विषय डाइभर्ट गर्न पनि यो आएको हुनसक्छ। एकातिर एमसिसीलाई लिएर सरकारै जाने जस्तो कुरा प्रचण्ड भन्छन्, अर्कातिर सरकार समूह मिलेर चाहिँ यो अभियान ल्याउँछ भनेपछि यो अभियानलाई त्यहाँ प्रतिरक्षा कसले गर्छ त भनेपछि त यिनीहरूको बिचमा कुनै किसिमको दरार छैन भन्ने कुरा यहाँ देखिन्छ।
अस्तिको अन्तर्वार्ता हेर्दाखेरि करिब विषय दरारयुक्त छ भन्ने देखिन्थ्यो तालमेलै हुँदैन भनेपछि यहाँ ठुलो रहस्य छ भन्ने देखियो नि त एकदमै गिजुली मात्रै भन्नु यस त्यो रहस्य के हो त्यो नखुल्दासम्म के पनि भन्न सकिँदैन यहाँ चरम अघिल्लो अन्तर्वार्ता त्यसो भन्छन् प्रचण्ड भोलिपल्ट चाहिँ यस्तो किसिमको प्रस्ताव आउँछ भनेपछि यिनीहरूको सहकार्य त अझ परसम्म जान्छ भन्ने देखिन्छ भनेपछि या त त्यो अन्तर्वार्ता नाटक थियो होइन भने यो ठगियो भन्ने कुरा त प्रष्टै देखिन्छ त भनेपछि कुनै प्रपञ्च अन्तर्गत चोलेन्द्र शमशेरलाई बलिको बोको बनाइनेछ भन्ने कुरा त छ्याङ्गै देखियो नि त यस्तो बेलामा सार्वजनिक रूपमा म के आह्वान गर्छु भने प्रमुख प्रतिपक्ष पनि फरवार्ड आउनुपर्छ अब इन्काउन्टरभन्दा अर्को विकल्प छैन यसको तर सभामुखको विरुद्ध तिमीले गर्नु हुँदैन तिमीले सभामुखको विरुद्ध आयो भने फेरि अर्को पक्षले राष्ट्रपतिको विरुद्ध ल्याइदिन्छ अब अर्को पक्षले राष्ट्रपतिको विरुद्ध ल्याइदियो भने अर्को पक्षले उपराष्ट्रपतिको विरुद्ध ल्याइदिन्छ अनि कुनै अर्कोले अघि पनि भन्यो अख्तियारको विरुद्ध ल्याइदिन्छ अनि यसले त चरम अराजकताको स्थिति आउने भयो नि त यसबाट लोकतन्त्रलाई नै के फाइदा हुन्छ तर एमसिसीका कुरा त सभामुखसँगै एट्याक थियो नि त केपी ओलीको त अनि त्यो त अब त्यो एउटा विषयवस्तु बनाइएको कृत्रिम एउटा एजेन्डा मात्रै थियो मुख्य कुरा चाहिँ के हो भनेदेखि एमसिसी लामो समयदेखि एउटा विवादास्पद परियोजना हो केपी ओलीको जहाँसम्म कुरा छ उनकै पालामा यसलाई हाउसमा लाने क्लज थपिएको भन्ने छ अहिले प्रचण्डको एउटै कुरा मात्रै गुनासो के छ भने किन त्यो क्लज थपियो मैले देख्दा केपीले यो युगान्तकारी काम गरेको भन्ने मलाई लाग्छ किनभने कमसेकम हाउसमा लाने कुरा गर्नाले तपाईँ हामीले पनि थाहा पायौँ नि यहाँ के रहेछ भन्ने कुरा थाहा भयो नि त नत्र त भित्रभित्र एमसिसी भइसक्थ्यो अमेरिकाले जे गर्नुपर्ने यहाँ गरिसक्थ्यो भइसकेपछि मात्रै हामीले यो परिघटना थाहा पाउँथ्यौँ यही नहुन्थ्यो त केपी ओलीले त्यो क्लज थपेर त युगान्तकारी काम गरे नि त अब यो गर्ने बित्तिकै केपी ओलीको अनुमान भनिदिइहाल्छन् प्रचण्डको गुनासो के छ भने केपी ओलीले यो गरेबाट नै यो समस्याको सूत्रपात भएको छ अन्यथा उही रूपमा एमसिसी पारित गर्न हामीलाई केही पनि समस्या छैन भने सरकारले एमसिसी कम्पनीसँग कुरा गरेर त्यो क्लज थाँती राखिदिनु एमसिसी अगाडि बढाइदिनु त यही रहेछ नि त प्रचण्डको कुरा त खालि त्यही एउटा क्लजमा न असहमति रहेछ बाँकीमा त सहमति रहेछ त्यसकारण मैले भने पहिला यो कुरा फोरफारक गर अनि मात्रै एमसिसीको बहसमा जोडिनुको अर्थ हुन्छ होइन भने अर्थहीन बसमा जोडिएर कहाँ पुगिन्छ मैले भनेको मलाई नै एमसिसीको दलाल भनिदिए प्रचण्डको भनाइअनुसार यथास्थितिमा पास नगर्ने तर देउबाजीको अडान रहन्छ भनेदेखि नैतिक रूपमा हामी गठबन्धन छोड्न सक्छौँ भने नि होइन भने तर त्यसको भोलिपल्ट यो अभियोग आयो यो महाअभियोग आयो अब कसरी जुझ्ने त त्यसो भने उनीहरू त एक ठाउँमा छन् भन्ने देखिन्छ यहाँ त भने त पब्लिक कन्ज्युमसनको लागि मात्रै रहेछ भन्ने कुरा देखियो नि त त्यसकारण राजनीतिमा भनिएकै छ जुन कुरा गरिन्छ त्यो भनिँदैन जुन कुरा भनिन्छ त्यो गरिन्छ त्यो त 12 घण्टामै प्रचण्डको अन्तर्वार्ता र भोलिपल्ट ट्रु हो त्यसकारण यिनीहरूको माता हामीले भर गर्ने अवस्था छैन यिनीहरू कोही पनि भरलाग्दा मान्छे होइन किनभने यिनीहरूले राजनीतिलाई धन्दा बनाएको छ व्यवसाय तपाईँ पसलमा जानुहोस् के मात्रै भन्दैन पसलेले हजुर यो एकदम चाहिँ ओरिजिनल एकदम राम्रो यो केही पनि हुँदैन इत्यादि मैले यसमा 25 रुपियाँभन्दा बढी नाफा खाएकै छैन सत्य कुरा त्यही हो त म एउटा यस्तो स्वेटर कम के हो यो स्वेटर कम भेस्ट यस्तो किन्न गएँ विशाल बजार ठ्याक्कै यही हो चिज कति हो भनेर सोधेँ 3500 भन्यो मलाई महँगो लाग्यो त्यसपछि एक दिन म भाटबाट नै सुपर मार्केट पुगेको थिएँ माथि एउटा अन्तर्वार्ता थियो महाराजगञ्जमा अलिकति समय बच्यो मलाई त्यो बचेको समय प्रयोग गर्नु पर्यो भनेर म सुपर मार्केट छिरेँ यही चिज थियो कति हो भनेको 1200 भन्यो 12 र 36 को बिचमा त 35 को बिचमा त ठुलो फरक पर्यो अर्को पटक फेरि म त्यही विशाल बजार पुग्दाखेरि यसको त दाम त धेरै फरक पर्यो त बाबु काहीँ 1200 भन्छन् काहीँ 3500 भन्छन् एउटै चिजमा त्यत्रो फरक पर्छ र भने मैले उसले त सहजै के भन्यो भने तपाईँले भन्नुभएको खासाबाट आएको होला अब यो हङकङबाट आएको हो अब ओरिजिनल चिज र अनि यस्तो चिजमा त डुप्लिकेट चिजमा त फरक परिहाल्छ नि भन्यो म चुप्प लाग्यो ठ्याक्कै यही छ भन्छ त्यस्तो
अब यो त विश्वासको सङ्कट भयो। वास्तविकता के हो त्यो नबुझ्दासम्म त केही पनि भन्नु अन्यले के मात्रै भनेको के भन्ने त। अब त्यसो भन्छौ खासाबाट आएको, अब बजारमा त्यस्तो छैन भन्नु पनि छैन। औषधि नक्कली हुन्छ भन्छन्। अब यो लत्ता कपडाको त के कुरा भयो, जहाँ औषधि नक्कली बिक्री हुन्छ। तपाईँ नक्कली औषधिमा पर्नुभयो भने अनि के हुन्छ त। अब बजारमा नक्कली औषधि छ भन्दैमा औषधि नै नकिन्ने कुरा नै हुँदैन। काहीँ न काहीँ त जानै पर्यो, जाने बित्तिकै फसिहालिन्छ। अहिले नेपालको राजनीति चाहिँ नक्कली औषधि, डेट एक्सपायर औषधि जस्तो भइरहेछ। अब यिनीहरूले चाहिँ घटनाबाट इतिहासबाट सिक्लान् कि भन्ने कुरा थियो। लास्टमा जुन किसिमको स्वेच्छाचारी शासकको रूपमा केपी ओली बदनाम भएका थिए, त्यसको विरुद्धमा चाहिँ यो परमादेश ल्याइएको थियो। किनभने कमजोरी नै कमजोरीको कडी भयो नि त नेपालको राजनीति। पछिल्लो पटक चाहिँ यिनीहरूले ठुलो कुरा गरेको हुनाले बा शिक्षण कि घटनाबाट भन्ने हाम्रो अपेक्षा थियो। तर यो सब हरकतबाट उनीहरूले काहीँ पनि सिके जस्तो देखिएन। उनीहरूको एकदम एउटै यिनीहरूको फोकस पद प्रतिष्ठा कमाऊ। त्यसको लागि जे गर्नु परे पनि उनीहरूलाई अब भनौँ न यही कुराको विरुद्धमा त हामीले वामपन्थीलाई 2 तिहाईको सरकार दिएको हो नि त। अब उनीहरूले आफ्नै कारणले त्यो 2 तिहाईको सरकारलाई तहस नहस बनाए। स्थिरता र स्थायित्वलाई चाहिँ अङ्गभङ्ग गरियो। यसको जिम्मेवारी कसलाई दिने त। अब कसैले त गल्ती गरे होला नि त यसमा। ल केपी ओलीले गरे, त्यसो भने अहिले यो गल्ती होइन, यो केपी ओलीको चाहिँ गल्ती हो। अनि यो चाहिँ गल्ती होइन त्यसो भने गुण र दोष भनेको यही हो। त्यस कारण मैले के भने केपी ओलीले वास्तवमा प्रतिगमन होइन, स्वेच्छाचारी शासन मात्रै गरेका हुन्। अहिलेको चाहिँ सही अर्थमा प्रतिगमन हो। अहिलेको चाहिँ यिनीहरू सही अर्थका प्रतिगामी हुन्। किनभने यस्तो शेरबहादुरको विगत हेरौँ न त, अहिले शेरबहादुरको पार्टीलाई भन्दा बढी अदालतको स्वतन्त्रताको बारेमा कसलाई थाहा होला त। जहाँसम्म चोलेन्द्रको कुरा छ, चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाएको त नेपाली काङ्ग्रेसले हो नि। त्यो पनि प्रश्न छ किन बनाएको भने पुनरावेदन अदालतका न्यायाधीशहरूमध्ये वरिष्ठतम न्यायाधीश यिनै थिए भए वरिष्ठ। अब उनलाई चाहिँ कुनै पनि किसिमको कारबाही इत्यादि हो भने जस्तो जे त्यहाँ बुँदा उठाएर, जस्तो भागभण्डा खोजे भन्ने छ, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बनाए भन्ने छ, निरञ्जन कोइरालाको प्रकरणको कुरा आयो, बिचौलिया इत्यादिको भन्ने कुरा आयो होइन। त जुन बेला भयो त्यो बेला पो भन्नुपर्छ त। त्यो बेला उनीहरूले केही पनि भनेनन्। भागभण्डा किन श्रीमन्तमै भागभण्डा खोज्दै हिँड्ने न्यायाधीश भएर यस्तो पनि हुन्छ भनेर त्यति बेला पो भन्नुपर्छ त। निरञ्जनको केसमा तत्काल के हो भनेर प्रष्टीकरण लिनुपर्छ नि। त्यो बेला त्यति बेला मान्छेले प्रश्न उठाएका थिए। त्यति बेला हाम्रो एउटा विशाल भट्टराई भन्ने एमपी थिए एमालेका, यो प्रश्न उठाएका पनि थिए। के गरे फेरि ढाकछौ गरे। त्यो बेला महाअभियोगको कुरा आएको थियो। त्यो बेला महाअभियोगको कुरा आएको विषय तातै थियो नि त। उनको विरुद्ध स्वतः महाअभियोग लाग्थ्यो र उनी त्यही बेला असान्दर्भिक हुन्थे। जब परमादेशमा आफूलाई सहयोग गरेनन् भन्ने लाग्यो, त्यसपछि अघि पनि भनियो कहिले बार उठाए, कहिले यिनीहरूले सार्वजनिक रूपमा आह्वान गरेको अरे प्रचण्डले। हामीले आह्वान गर्दा पनि नमानेको हुनाले हामी चाहिँ महाअभियोगमा आइपुगेका। त्यसो भने उनीहरू 4 जना सत्ताधारी दलका 4 जना नेता उठेर, जस्तो अब अख्तियारको पनि कुरा छ, राजीनामा दिनु भन्ला, दिनु त प्रहरीको आइजिलाई राजीनामा दिनु त। यिनीहरू त्यो नभन्लान् भन्नु त छैन त। यो गरिकन पदहरूको हुर्मत लिनु कस्तो हुन्छ भन्नेमा मात्रै मेरो झगडा हो। मेरो चोलेन्द्र शैलेन्द्र भन्ने कुरा होइन। यो राम्रो हुँदैन, राम्रो नजिर बसाउँदैन यसले। अब अहिले ऊ प्रहरीमै एआइजी पद दरबन्दी थप्ने भन्ने कुरा छ। किन निश्चित एआइजीलाई त्यहाँबाट किनारा लाउनु छ अथवा आइजी हुन नदिनु छ। अब सचिवहरूको हकमा हेर्नु अहिले कति 31 कि 32 जना चाहिँ सहसचिव सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्किएको, काम पनि केही छैन भन्ने छ। उतातिर गृह मन्त्रालयमा कानुन मन्त्रालयमा कुर्सी डङडङ्ती खाली छन्। खालि आफ्नो पार्टीको सचिव भएन, सहसचिव भएन भनेर उनीहरू चाहिँ पोस्टिङ गर्न सक्दैनन्। त यसले कस्तो नजिर दिन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। यो तेरो मेरोको कुरा केही पनि छैन। यसले के लोकतन्त्रलाई वास्तवमा सुदृढ र सुनिश्चित अनि शुद्धता दिन्छ त? यहाँ मात्रै हाम्रो पृथक राय हो, पृथक भनाइ हो। त्यसो डाक्टर साहब अन्तिममा भन्नुहोस् न, आजदेखिको
यो राजनीतिक हिसाबको कुरा गर्दा हजुरले भने जस्तै एमसिसी ठ्याक्कै अब पास हुन्छ कि हुँदैन होला त अबको अवस्थामा? एमसिसी त पास हुन्छ, हजुरले भन्नु भएको छ यो कुरा। एमसिसी पास हुन्छ, यसको लागि कुनै उपाय छैन। किनभने यो अमेरिकाले यसलाई आफ्नो ह्युमिलेसनको रूपमा लिन खोज्दैछ र उसले भन्ने पनि सक्यो यदि तिमीले नगर्ने हो भने यसमा चाइना आयो भन्ने हाम्रो इम्प्रेसन हुन्छ, त्यसको जवाफ तिमीहरूले बिहोर्नुपर्छ भनि नै सक्यो। अब यस्ता लुतेले अमेरिकाको यत्रो आवाजलाई टाल्न सक्ला नि त? फेरि यसमा अमेरिकाको केही पनि गल्ती छैन। यो त इन्टायरली यिनीहरूले ल्याएको प्रोजेक्ट हो। उहीँ गइकन संसार गरिकन यिनीहरूले यो चाहिँ स्वीकारेका छन्। त अमेरिका जस्तो एउटा सुपर पावरसँग तपाईँले भुटानसँग पौँडोजोरी खेले जस्तो, भुटानलाई त तपाईँले के गर्न सक्नु भएन। भुटानी शरणार्थीको समस्या अगाडि चाहिँ के गर्न सक्यो त नेपालले? भुटानलाई जसले केही गर्न सक्दैन त्यसले अमेरिकासँग पङ्गा लिन सक्छ। त्यसकारण यसमा कुनै उपाय छैन, एमसिसी हुन्छ। तर प्रचण्डले चाइनासँगको कुरा चाहिँ जोडिएको होइन है भनेर अस्ति भने होइन? होइन, अब भन्दैमा हुन्छ र उसलाई लागिसक्यो त्यस्तो भने, तर भन्दैमा त्यो शङ्का नि, त्यस कारण विश्वसनीयता चाहियो। तर अमेरिकासित अलिक बढी डराएको जस्तो देखियो प्रचण्ड होइन? होइन, अब उनीहरूलाई डराएको सराएको केही होइन। उनीहरूलाई धर्म सङ्कट छ, उनीहरूलाई यिनीहरूका छोराछोरी अमेरिकै पढ्छन्, यिनीहरूको श्री सम्पत्ति अमेरिका नै छ। यिनीहरूको त मुख्य श्री सम्पत्ति छोराछोरी आफ्नो भविष्य र पद न हो, देश जनता भन्ने कुरा त केही होइन। भोलि अमेरिका त जानै पर्छ, अनि उति दोबामै थुनिदिन्छ। त्यही कारण सारा यिनका छोराछोरी प्रचण्डको नाति नेपाल पढ्छ र ज्ञानेन्द्रको नाति त पुगिसक्यो। हाम्रा छोराछोरी त यहाँ पढ्दैनन्, अनि यिनका छोराछोरी यहाँ पढ्छन् त। यिनको गन्तव्य त त्यही अमेरिका हो, त्यही युरोप हो। त्यसका लागि यिनीहरूले चाहिँ यो रिजर्भेसन राखेका हुन्। नत्र डराएका आतेका किन त्यत्रो जनयुद्ध गरे, खोइ डराए त कोहीसँग? त्यो त समयले नै सिद्ध गरेर चाहिँ यिनीहरू डराउँदैनन्। सेटिङमा गरे होला, फलानु गरे होला मान्यो, तर टाउकाको मूल्य त तोकेकै थियो नि त। त्यस कारणले यो डर भरको कुरा होइन, स्वार्थ र लालचको कुरा हो। त्यस कारण मैले भनेको छु निस्वार्थी मानिस मात्रै निडर हुन्छ, जो स्वार्थी र लालची हुन्छ त्यो मान्छे त कायरै हुन्छ। यी चाहिँ स्वार्थी र लालची भएको हुनाले जन्मजात यिनीहरू कायर छन्, त्यसमा डिबेटै गर्ने कुरा भएन। तर मुख्य कुरा चाहिँ के भने यसरी देशको भाग्य भविष्य र विश्वसनीयतालाई हातमा लिएर हिँड्ने अधिकार कुनै नेताले राख्छ कि राख्दैन भन्ने कुरा हो। किनभने यो त राष्ट्रको संलग्नताको कुरा आयो नि त। सम्पूर्ण संरचना बनिसकेको छ एमसिसीको नेपालमा। लाखौँ रुपियाँ तलब खाने कर्मचारीहरू डिपुटेड छन् त्यहाँ। अर्थ मन्त्रालय अन्तर्गत विभाग छ। एमसिसी बिना अर्थ मन्त्रालयको बजेटै बन्दैन, त्यो अवस्था छ। हामी एमसिसी हुन्छ कि हुँदैन भने यहाँ डिबेट गरेर बसिरहेछौँ। यो त वृथा कुरा, समयको अपव्यय हो नि। त्यस कारण मैले भने यो सब गर्ने को हो, त्यो अपराधी सबभन्दा पहिला एक्सपोज हुनुपर्छ। र मेरो बुझाइमा यो गरेको ठ्याक्कै माओवादीले हो। अब हामी केपी ओलीमा यसको समाधान खोजिरहेछौँ। सडकमा टाउका फुटाउँछौँ, सडकमा टाउका, समाधान हुन्छ त्यहाँबाट। त्यस कारण मैले भनेको चाहिँ के भने हामीले अब इतिहासबाट सिकौँ। टनकपुरमा यही भयो, महाकालीमा यही हो, अप्पर कर्णालीमा यही भयो, अरुण 3मा यही हो, भएन? आखिर अरुण 3 आएरै छोड्यो, टनकपुर भएरै छोड्यो, महाकालीमा सही गरेकै छ। अनि एमसिसी हुँदैन त? यो आधारमा मैले भनेको यो हुन्छ। नगर्ने हो भने अमेरिकी दूतावास घेर्ने होइन, रत्न पार्कमा होइन, आफ्नो पार्टीमा घेराउ गर्ने हो। किनभने त्यही प्रतिनिधि सभाले नो भनेपछि त यो नो भइहाल्छ नि त। अझ श्रीलङ्कामा त बौद्धिकहरूसँग चाहिँ सरसल्लाह गरेर राय लियो सरकारले, के गरौँ त एमसिसीको भन्दा यो श्रीलङ्काको पक्षमा छैन भन्ने निष्कर्ष भयो, तुरुन्त गइहाल्यो। किन यहाँ चाहिँ किन अमेरिका तान्नु पऱ्यो, हामीले किन दूतावास घेर्नु पऱ्यो? अब यिनीहरूको सबै यिनीहरूको भिसा, यिनीहरूको डिबी, यिनीहरूका छोराछोरी जम्मै माथि चाहिँ उसले कडाउ गरिदिन्छ। यसबाट के फाइदा हुन्छ त? सम्पूर्ण नेपाललाई असर पर्ने पनि। अनि यो किन यो विधि गलत छ नि त? उसले त सिसिटिभी राखेर बसेको छ अहिले, त्यहाँ अब अहिले हाल्नुहोस् त के हुन्छ त्यहाँ भोलि? सम्पूर्ण रेकर्ड छ। अनि यो विधि नै गलत छ। आफ्नो हाउस घेर्ने हो, आफ्नो नेता घेर्ने हो, गरेको त त्यसले हो नि त। यो अमेरिकाले गरे हो, यो
अहिले पनि हाउसले नो भन्थ्यो, हाम्रो त हाउसले नो भन्थ्यो, हजुर सरी भने त डेमोक्रेटिक कन्ट्री मान्दैन। म ग्यारेन्टी गर्दैछु त्यसको। किन यो माथापच्ची भनेको मैले चाहिँ, अब महिला एमसीको दलाल भनिदिन्छन्। यसको केही पनि वे आउट छैन। हामी ग्राउन्ड रियालिटीमा उभिनै पर्छ। जबसम्म वास्तविकतामा आफूलाई उभ्याइँदैन तबसम्म कुनै पनि कुराको छिनोफानो हुँदैन, भए पनि त्यसले कुनै किसिमको परिणाम र अर्थ दिँदैन। योमा मात्रै मैले प्रकाश पार्न खोजेको। अब एमसीसीमा यसको प्रो एन्ड कन्स इत्यादिमा तिमीहरूलाई त्यस्तो रहर छ भने एकचोटि डिबेट गरौँ भनेको त आज होइन। अब उनीहरू प्रायोजितभन्दा एउटा पनि अन्तर्वार्ता बजाउँदैनन्। प्रायोजितभन्दा अर्काको लेख रचना छापिँदैन। जसले एमसीसी गर्यो त्यो योभन्दा राम्रो छँदै छैन भन्छ। जसले चाहिँ भाग पाएन उसको दृष्टिकोणमा योभन्दा नराम्रो कुनै प्रोजेक्टै छैन। यसबाट कहीँ पुगिँदैन नि। यो कहीँ नपुग्ने गन्तव्यहीन बाटो हो। यो सबै कुराहरू चाहिँ त्यो गन्तव्यहीन यात्राको गोलचक्करमा परे, जुन चाहिँ नेपाल र नेपालीको लागि दुर्भाग्यपूर्ण कुरा हो। हस्, थ्याङ्क यू मिस्टर। धन्यवाद।